नमस्कार। चाइनाको छुकछुके रेल नेपालको दैलोमा। तर यो रेल सेवा जुन दिन नेपालसम्म पुग्छ त्यही दिनबाट नेपालको विकासले तीव्रता लिने कुरामा दुई मत छैन। कारण एक, चिनिया पर्यटकहरूसँगै त्यहाँको उत्पादन सजिलै नेपाल भित्रिन्छ, जसको बजार नेपाल मात्र नभएर भारतको बिहार पनि हुनेछ भने त्यसको फाइदा चाइनालाई मात्र होइन नेपाललाई पनि त्यति नै हुने पक्का छ। कारण दुई, रेलमार्गसँगै मोटर बाटोको पनि निर्माणले गति लिन्छ, जुन नेपालको लागि 100% फाइदा नै हो। कारण तीन, जसै रेलले काठमाडौँ छुन्छ लगतै यो विस्तार हुँदै पश्चिम नेपाल र लुम्बिनीसम्म फैलन्छ, जसको फाइदा फेरि पनि नेपालकै हितमा देखिन्छ। कारण चार, जब चाइनाले नेपालमा रेल सेवा विस्तार गर्दै जान्छ उसलाई एनर्जी अर्थात् हाइड्रो पावरको आवश्यकता पर्दछ। सोही बेला चाइना आफै नेपालको हाइड्रो पावरमा लगानी गर्न वा नेपालले उत्पादन गरेको पावरको खपत गर्नेछ, जसको फाइदा 100% नेपाललाई नै हुने देखिन्छ। त्यसैका लागि पनि भारतले केही समय अघि नेपालको खोला नालाबाट उत्पादन भएको बिजुली बत्तीमा भारतको 51% भन्दा बढी लगानी हुनुपर्ने भनेर नयाँ नीति बनाएको छ। यदि नेपालको कुनै आयोजनामा भारतको लगानी छैन भने सो बत्ती भारतले खरिद नगर्ने भनेर पनि एक प्रकारको सिन्डिकेट लगाउन खोज्दैछ भारत, जुन दीर्घकालीन रूपमा नेपालको लागि घाटाको व्यापार हो। कारण 5, जसै नेपालभर रेल र मोटर बाटो बन्नेछ त्यही बेला नेपालका हरेक उत्पादनले अन्तर्राष्ट्रिय बजार पाउनेछ, जसको फाइदा नेपाललाई नै हुने पक्का छ। कारण 6, जसै नेपालका हिमाली भेगदेखि तराईका बाटोहरू रेल र मोटर बाटोले छुन्छ, भारतको बिहारको 80% भन्दा बढी बजार चाइनाले लिनेछ, जसको प्रत्यक्ष घाटा भने भारतलाई पर्ने देखिन्छ र यसको फाइदा भने नेपाललाई नै हुने देखिन्छ। कारण 7, नेपाल र भारतको खुला सिमाना भएका कारण चिनियाहरूले आफ्नो उत्पादनको बजार नेपाल छिराएर भारतसँग व्यापार गर्ने यो भन्दा राम्रो उपाय अर्को नहोला। यसमा पनि चाइना र नेपाल दुवैलाई राम्रो फाइदा हुने देखिन्छ। मतलब चिनिया बजार नेपालको लागि अर्को मुख्य थलो बन्नेछ। यो रेल सेवा विस्तार विरोध किन गर्यो भारतले? हो, त्यसैले यी माथि उल्लेखित नेपाल र चाइनालाई फाइदा अनि भारतको नोक्सान हुने देखेर आजको दिनमा भारतको टाउको दुखाइ भएको हुनुपर्छ। यही विकासको तीव्रता रोक्न होस् या नेपाललाई आफ्नो अधीनमा राखेर चाइनाको यो बजार विस्तारलाई रोक्न प्रयास गरेको देखिन्छ भारतले। जसै नेपालले आर्थिक क्रान्तिमा आफूलाई सबल बनाउँछ त्यसको प्रत्यक्ष असर नेपालको सिमानामा रहेका बिहारलाई पनि पर्ने देखिन्छ, जुन भारतलाई आफैका लागि आफ्नैबाट खतरा हुन सक्छ। चाइनाको रेलमार्गबाट चिनिया सैनिकले भारत घेर्ने भन्दा पनि छिमेकी देशले गरेको प्रगतिको असर भारतको केही प्रान्तमा पर्ने देखिन्छ, जुन भारत आफैलाई आफ्नैबाट खतरा हुन सक्छ। होइन भने चाइनाको रेल नेपाल आउँदा भारतलाई किन टाउको दुखाइ? चाइनाले नेपाल जोड्नको लागि रेल सेवा विस्तार गर्ने योजना बनाएको दिनदेखि भारतीय मीडियाकर्मी र केही भारतीय विश्लेषकहरू चीन से तिब्बत और तिब्बत से नेपाल होते हुए सीधे बिहार से लगी हिंदुस्तान की सरहद तक आ जाएगी। त्यसो त आजको दिनमा संसारमा सबैभन्दा लामो दूरीको रेल सेवा निर्माण गरेको चाइना आजको दिनसम्म आइपुग्दा 20,000 किलोमिटर भन्दा बढी बुलेट ट्रेन सञ्चालन गरेको चाइनाले आगामी 15 वर्षभित्र 45,000 किलोमिटर द्रुत गतिका रेल सेवा सञ्चालन गर्ने तयारीका साथ अघि बढिरहेको छ भने पक्का पनि चाइना रेल सेवाले नेपालको हिमाल पहाड तराई पनि छिचोल्नेछ, जुन आम नेपालीहरूको मुहार फेर्न विकासको ठूलो ढोका हुनेछ। जति बेला 1962 मा चाइनाले भारत आक्रमण गर्यो त्यो बेलादेखि कब्जा गरिएको भारतको 100 किलोमिटर भूमिको विवादमा आजसम्म पनि टुङ्गिएको छैन। भनिन्छ अगुल्टोले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ। हो, आज भारत चाइनासँग त्रसित हुनुको अर्को मुख्य कारण पनि यही हो। कुनै दिन यही रेलमार्ग भएर चिनिया सैनिकले भारत घेर्न समय लाग्दैन। यदि त्यस्तै अवस्था सिर्जना भयो भने नेपालले पनि ठूलो घाटा बेहोर्नुपर्ने देखिन्छ। हुन त नेपाल भारत सदैवदेखिको भाइ भाइको सम्बन्ध मात्र होइन, हाम्रो धर्म संस्कृति अनि भाषाले पनि हामी धेरै नजिक छौं। तर भारत नेपाल भन्दा निकै ठूलो छ, जसको रवाब भारतीयहरू नेपाल एउटा सानो देश भनेर आफ्नो इशारामा नचाउन खोज्छन्, जुन आजको 21औं शताब्दीमा असम्भव छ। चाइनाले यो रेल सेवा तिब्बत हुँदै नेपाल छिराउने अनि बिहारलाई जोड्ने कुरा लिएर भारत त्रसित भएको हो।
चाइनाले जहाँ सडक छ त्यहाँ रेल सेवा पनि विस्तार गर्दै जाने योजना अनुरूप अब चाइनाको रेल नेपाल आउने त भयो नै, सँगै सडक बाटो पनि बन्ने भयो भनेर झन बढी त्रसित छ भारतीय। हालको नेपालको विकास क्रमलाई हेर्ने हो भने चाइनाले नेपालका लागि पहिले भन्दा धेरै बढी सहयोग गरिरहेको छ र विकास निर्माणको कामलाई पनि तीव्रता दिइरहेको छ। हो, यसैमा भारतको टाउको दुखाइ सुरु भएको हो। एक त भारत नेपाललाई अंग्रेज जस्तै गरी शासन गर्न चाहन्छ भने अर्कोतिर चाइना र नेपाल सम्बन्ध बीच सधैँ तगारो बन्दै आएको देखिन्छ। जति बेला भूकम्पले थलो परेका नेपालीमाथि भारतले एकतर्फी नाकाबन्दी गरेर देश र जनताको दैनिक जीवन अझ कष्टकर बनाएको दिनहरू नेपालीहरूको मनमा आज पनि खिल बनेर बसेको छ, जुन कुरा भारत अझै पनि सामान्य रूपमा लिने गर्दछ। नेपालको हरेक विदेश नीतिदेखि अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्न जब नेपाल अघि बढेको हुन्छ त्यही बेला भारतले नेपालमाथि आफ्नो अधिकार जमाउन अनेकौं रणनीति अघि सार्ने गर्दछ। यदि कुनै निर्णयले नेपालको भलो हुनेछ भने जुन सरकारले त्यस्ता प्रस्ताव अघि सार्छन् त्यही सरकारको कुर्सी तान्ने खेलमा भारत सधैँ अघि भएको देखिन्छ। नेपालको खोला होस् या अन्य विदेशी सम्झौताहरू हरेक पल्ट भारत नेपाल विरुद्ध उभिएको छ। जति बेला भूकम्पले नेपाली जनताको घर ढले, लाखौं मानिस घरबार विहीन भए, हजारौं मानिसको ज्यान गयो, नेपाल तङ्ग्रिँदै गर्दा भारतले नेपालको संविधानको न्यूमा एकतर्फी नाकाबन्दी लाएर कष्टकर जीवनमाथि अझ कष्टकर थपिदियो। सो बेला नेपालको विकल्पको रूपमा अर्को छिमेकी राष्ट्र चाइना थियो, जो हर पल सहयोग गर्न अघि सरिरह्यो र त्यसमा पनि भारत नेपाल सामु सधैँ रुष्ट हुँदै आएको छ। हो, त्यही बेला थियो जति बेला तत्कालीन केपी ओली सरकारले इन्धन र सामुद्रिक व्यापारका लागि चाइनासँग सम्झौता गरे, लगतै नेपाल र चाइना जोड्ने रेलमार्ग निर्माणका लागि चाइना आफै कसिएर आउँदा भारत त्यसको विरोधमा उत्रिएको हो। हरेक पल्ट भारतले कुनै पनि विदेश नीति अन्तर्गत नेपाल र नेपालीलाई धोका दिँदै आएको छ भने कसरी असली छिमेकी राष्ट्र हुन सक्छ भन्ने सर्वसाधारण र विश्लेषकहरूको बुझाइ छ। त्यसो त भारतले नेपालको खोला नाला मात्र कब्जा जमाउन खोजेको होइन कि देश नेपाल रहे पनि शासन सत्ता आफ्नो इशारामा होस् भन्ने चाहन्छ, जुन नेपाल र नेपालीको हितमा छैन। जसको उदाहरण हाल मधेस आन्दोलनलाई मुद्दा बनाएर नेपालमाथि गरेको नाकाबन्दी अनि संविधान संशोधनमा भारतको हस्तक्षेप नै प्रमुख कारण छ कि भारत नेपालको असली छिमेकी राष्ट्र होइन भन्ने बुझेका छन् नेपालीहरूले। भारत असली छिमेकी राष्ट्र हुनलाई नेपालको भूमि फर्किनुपर्छ, कब्जा गरेर राखेका नदी नाला फुकुवा हुनुपर्छ, 1950 को सन्धि पुनरावलोकन हुनुपर्छ, कोशी नदीको अतिक्रमण र सीमा अतिक्रमण रोकिनुपर्छ, 1950 को सन्धिको असली कागज सार्वजनिक गरिनुपर्छ र सो सन्धि अनुरूप भारत लाग्नुपर्ने देखिन्छ, जुन कुरा भारत कदापि चाहँदैन। हाल चाइनाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न होस् या काठमाडौँको रिङ रोड निर्माण गर्न होस्, त्यस्तै चीनले नेपाललाई 15.7 अर्ब रुपियाँ अनुदान सहयोग दिने घोषणा गरेको छ, जुन मोटर बाटो निर्माण र भूकम्प पीडितहरूको सहयोगको लागि। यो त नेपाल र नेपालीको हितको काममा सहयोग पुर्याउने जो कोहीलाई नेपाली जनताले सम्मान स्वरूप हेर्ने गरेका छन्। समग्रमा हेर्ने हो भने अहिलेको यो अवस्थामा चाइनाले नेपालप्रति देखाएको मित्रता जुन विकास निर्माणका लागि छ, यही कुरालाई भारतीयहरू आफ्नो सुरक्षा चुनौतीका रूपमा व्याख्या गरेर चाइना नेपाल सम्बन्धमा चिसो हाल्ने काम गरिरहेका छन्। जाहिर है चीन के मेगा रेलवे नेटवर्क के नेपाल में आने की आहट मात्र से नेपाल में जश्न है। उन्हें बताया और समझाया जा रहा है कि एक बार चीनी रेल आपके देश में पहुंच गई। तर भारत यो किन बुझ्दैन कि चाइनाले हालको अवस्थामा आफ्नो व्यापारलाई विश्व बजारमा पुर्याउनका लागि पनि यो रेल सेवाले महत्वपूर्ण भूमिका खेल्छ भनेर नै यो रेल सेवा विस्तार गर्दैछ। तो आपकी मुश्किलें आधी हो जाएंगी, आप कारोबार कर सकेंगे, आपका पैसा बचेगा। हकीकत यह है कि चीन नेपाली जनता को ये समझाना चाह रहा है कि अब भारत तुम्हारा बिग ब्रदर नहीं है, अब चीन तुम्हारा बड़ा भाई है। जुन दिन चाइनाको रेल सेवा नेपाल पुग्नेछ त्यही दिन नेपाल पनि चाइनाको व्यापारका लागि अर्को एउटा मुख्य पोइन्ट हुनेछ। जति बेला चिनिया बजारले भारतको 20% भन्दा बढी बजार ओगट्नेछ। यदि यही विकास निर्माणको काम हिजोको दिनमा भारतले नेपालमाथि गरेको भए आज भारत त्रसित हुनुपर्ने अवस्था थिएन। न त उसले आफ्नो भलो गर्यो, न त छिमेकी राष्ट्रको नै भलो हुन दिन्छ। अन्तमा नेपालीहरूको बुझाइ भनेको चाहे भारत होस् या चाइना, जसले जे जति दिउन् या गरून्, तर हामी हाम्रो नेपाल, हाम्रो स्वाभिमान ढल्न दिने छैनौं।
21औं शताब्दीको आर्थिक क्रान्तिमा नेपालले चाइना र भारत बीच रहेर ठूलो आर्थिक लाभ लिने र सबल राष्ट्र हुन सक्ने संकेत हो यो। त्यसैले हाल सम्पूर्ण नेपालीहरूको पर्खाइ नै चाइनाको छुकछुके रेल नेपालमा भएको छ। हाम्रो उद्देश्य भनेको नेपाल र नेपालीको आफ्नो पहिचान सहित विश्व सामु सबल राष्ट्र होस्। आर्थिक क्रान्तिमा नेपाल पनि विकसित राष्ट्रहरू जस्तै सबल होस् भन्ने हो। कृपया तपाईं आफ्नो विचार हाम्रो तलको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। धन्यवाद।